नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ कि नेपालको यो यातायात क्षेत्र, खास गरी स्वदेश र अन्तर्राष्ट्रिय रूपमै पनि यातायातको जोखिम, त्यसको व्यवस्थापन, त्यसै गरी दुर्घटना र दुर्घटनाको न्यूनीकरण र सुविधाका सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ, नमस्ते, सुपा देउराली यातायात प्रालिका अध्यक्ष डिलबहादुर खत्री। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ, आराम हुनुहुन्छ। अब यो नमस्ते सुपा देउराली यातायात प्राली तपाईँहरूले केही वर्षदेखि चलाइरहनु भएको पनि छ, खास यसको सेवा क्षेत्र चाहिँ तपाईँहरू स्वदेशभन्दा बढी विदेशमा, खास गरी छिमेकी मुलुक भारतमा देखिन्छ, होइन? यो कस्तो खालको सेवा तपाईँहरू अहिले प्रदान गरिरहनु भएको छ? हामीहरूले धेरै वर्षदेखि इन्डियामा आफै पनि जब गर्दै आइरहेको र त्यहाँका नेपालीहरूलाई पर्ने कठिनाइहरूलाई मध्यनजर गर्दै हामीले पहिला त स्टार्टिङमा इन्डियन गाडीहरू सञ्चालनमा ल्यायौँ, त्यसपछि आएर र नेपाली गाडीहरू सञ्चालनमा ल्यायौँ ताकि सुविधा होस्। र मेरो प्रमुखता के थियो भने, जस्तो तपाईँ हामी एउटा पहाडीय क्षेत्र अराँची गुल्मीमा बसोबास गर्दै आउँदा तपाईँ हामीले दिल्लीमा जागिर गरिरहेका छौँ सामान्य, हाम्रो परिवार आमा दिदी बहिनी कोही बिमारी भयो भने त्यसलाई दिल्ली पुर्याउनको लागि कसैलाई गाउँमा एकजना खेतारो खोज्नुपर्ने अनि त्यसलाई त्यो खेताराले दुई दिन हलो जोतेर भ्याएपछि लैदिउँला भन्नुपर्ने अनि त्यसलाई दिल्ली पुर्याउँदा बिमारी अझै बढ्दो क्रममा जाने, त्यसपछि आएर तपाईँको त्यो लगेको मान्छेलाई दुईतिरको किराया भाडा लगायत चाहिँ उसको बच्चा बच्चीलाई लत्ता कपडा गर्नुपर्ने, जो हाम्रो सामान्य रूपमा एउटा बिमारीलाई इलाज गर्ने पैसाको एक भाग त निक्लिसक्छ। त्यो पिरियडमा कमसेकम अहिले डाइरेक्ट गाडीहरू सञ्चालित हुनु भनेको एउटा ट्याक्सीमा लगेर फल्लो गाडीमा बसाल्दैस भने पनि सिधै उतार्न सकिने व्यवस्थापनको लागि हामीले सुरु गरे हो। तर अब खास गरी यो कोभिडका कारणले चाहिँ अहिले नेपालीहरूले साह्रै दुःखको अनुभूति गरे, किनभने सिमानाकाहरूमा होल्डिङमा बस्नुपर्नेदेखि साधनहरू उताका उतै यताका यतैको स्थिति पनि आयो, होइन? यो पिरियडमा तपाईँहरूको सेवा कस्तो रह्यो? हामीले सेवा निरन्तरता दियौँ, कोभिडको समयमा पनि अब हामी घर जान चाहन्छौँ, हामी यहाँ मर्न चाहँदैनौँ भन्नेहरूलाई पनि गाडी व्यवस्थापन गरियो। त्यहाँको इन्डियाको सरकारसँग जुन राज्यको हो त्यो राज्यबाट पर्मिसन लिएर गाडी मार्फत हामीले बोर्डरसम्म ल्यायौँ। बोर्डरमा कतिपय ठाउँमा नेपालभित्र घुस्न दिइएन, उहाँहरू चाहिँ बोर्डरमै 15 दिन 20 दिन क्वारेन्टाइनमा बस्नुभयो, त्यो एउटा तकलिफ दिए हो। र पहिलो कोभिडको समस्या, अहिले सेकेन्ड कोभिडको बेलामा सबै सामान्य रूपमा निरन्तरता चल्दै गयो। तर अब हुन त यहाँ धेरै यस्ता यातायात व्यवसायहरू, प्रालीहरू, संस्थाहरू छन्, होइन? तर सबै चाहिँ स्वदेशभित्रै आफ्नो सेवा विस्तार गरेका छन्, तर तपाईँहरू अन्तर्देशीय यो सेवा चाहिँ यसको कानुनी वैधता र प्रक्रिया चाहिँ कसरी पुरा गर्नुभएको छ? कानुनी वैधता अहिले खास गरिकन मैत्री बसहरू सञ्चालनमा आएका छन्, नेपाल सरकार भारत सरकारको समन्वयमा, र कतिपय टुरिस्ट परमिटको आधारमा लिने लैजाने गरिएको छ, त्यो व्यवस्थापन भएको छ। र अहिले फिलहाल अझै यो सेकेन्ड कोभिडपछि गाडी अझै सञ्चालनमा आएका छैनन्, अहिले पनि इन्डियन गाडीले बोर्डरसम्म ल्याउने अनि बोर्डरबाट यताको गाडीमा सिफ्टिङ गर्ने गरिएछ। र यसमा कतिपय ट्राभलहरू दर्ता नभएका प्लस दर्ता भएर पनि खासै एउटा मार्केट भ्यालु उठाउन नसकेका ट्राभलहरूले अलि रेटहरूलाई अप एन्ड डाउन गराउने अनि गाडी भर्न नसकेपछि त्यसलाई अव्यवस्थित गरिदिने अनि कुनै मान्छेहरू दुईजना एक्सिडेन्टमा केही भयो भने ताला लगाएर हिँडिदिने प्रक्रिया अहिले पनि छ, इन्डियादेखि यहाँको ट्राभलहरूमा पनि छ, त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो एउटा बेसिक सिद्धान्त हो। त्यसैको मध्यनजर हामीले दर्शन लुम्बिनी ट्राभल एसोसिएसन भनेर अहिले बुटोलमा यहाँ बुटोलदेखि दिल्ली चल्ने जति 18-20 ट्राभलहरू छ त्यसको पनि एउटा एसोसिएसन बनाएका छौँ,
त्यसको पनि म वाइस प्रेसिडेन्ट हो र दिल्लीमा बाट पनि नेपाल आउने 19 ट्राभलरको महासङ्घ भनेर एउटा चाहिँ एसोसिएसन दर्ता गरेका छौँ त्यसको पनि म अध्यक्ष हो र यसलाई व्यवस्थित गर्ने वर्ष कोसिस गरेका छौँ अब हामीले विगतको कुराकानी गर्दाखेरिमा चाहिँ भारतमा उपचार मात्र होइन बहुसङ्ख्यक नेपालीहरू त रोजगारीकै लागि जाने हिजोको ट्रेन होइन र उहाँबाट आफूले दुःख गरेर कमाएको पैसा चाहिँ नेपाल आइपुग्दा चाहिँ बाटैमा लुटिने ठगिने यो ढङ्गको प्रवृत्ति चाहिँ धेरै खालका समाचारहरू आउँथे होइन अहिले अलिकति यो कम भएको छ त्यसको श्रेय चाहिँ तपाईँहरू जस्ता डाइरेक्ट सेवा सञ्चालन गर्ने व्यवसायीहरूको पनि होला होइन तर अझै पनि मान्छे ढुक्क भएर आफ्नो गन्तव्य स्थानमा पुग्न सक्ने वातावरणको सुनिश्चितताका लागि चाहिँ राज्यले तपाईँहरूले के गर्नुपर्छ राज्यले पनि हामीहरूलाई अलिकति नेपालको राज्य सरकारले खासै यो व्यवसायहरूलाई व्यवस्थित गर्न सकेको होइन कि अथवा नचाहेको हो कि त्यो अलि भिन्न खाले कुरा छ किनभने व्यवसाय गरेर नेपालीहरूलाई गन्तव्यमा पुर्याउने व्यवस्थापन गर्ने सबै कर तिर्ने सरकारलाई सबै चिज गर्दा गर्दै त्यसको संरक्षण सरकारले गर्नुपर्ने त्यो संरक्षण हामीले पाएको महसुस गरेका छैनौँ अब यसका लागि तपाईँहरू आफै पनि विभिन्न एसोसिएसनहरूबाट सङ्गठित भएर संस्थाई बनाउनु भयो तपाईँहरूको पनि दायित्व होला नि त यसलाई व्यवस्थित गर्ने किनकि मान्छेले सहज र सरल ढङ्गले र सुलभ ढङ्गले आफ्नै गन्तव्यमा पुग्न सकोस् यही हो चाहना त त्यही हो र एउटा कुरा मैले यो हाम्रो प्रवासी नेपाली जति पनि हाम्रो कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई अझै पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने अहिले पनि रेमिटान्सहरू छन् थुप्रै दिल्लीबाट पनि त्यहीबाट पैसाहरू पठाउने ओर्ने गर्नुहोस् यो गोजीमा बोकेर हिँड्ने चाहिँ प्रयास नगर्दा राम्रो हुन्छ र अर्को कुरो अझै पनि कतिपयले बाटोमै उहीँ बोर्डरमा आएर पैसा चेन्ज गर्नेको नाममा ठगीमा अलिकति अझै पनि 5% जति मान्छे परिरहेछ हामीले बारम्बार उहाँहरूलाई रिक्वेस्ट गर्छौँ पैसा छ भने भन्नुहोस् यहाँ रेमिटेन्स गरिदिनुहोस् ब्याङ्कबाट हाल्नुहोस् सुविधा छ सबै खाले त्यो चिजलाई अलिकति जनताले पनि बुझिदिनु पऱ्यो प्रचार प्रसारको कमी हो कि प्रचार प्रसार त हामी प्रत्येक गाडीमा आफै गएर पनि भन्छौँ तर पनि कतिपयलाई के लाग्छ भन्दा झोलीमा पैसा हाल्ने अब एक दुईवटा केस हामीसँग पनि पऱ्यो ब्यागमा पैसा राख्नु रहेछ ब्याग चाहिँ छतमा गाडीको छतमा हालियो रसी बानियो त्रिपाल अब कसैलाई डाउट लाग्यो तपाईँ हामीमध्ये कसैलाई यो ब्यागमा पैसा छ भने उसले राति भालुवाङ लमै उत्रिने मान्छे भयो कोही अराजी जाँदैछ भने त्यो बिचमा उत्रिने मान्छेले त्यो झोला नै लिएर गयो अरू त सुतिरहेछ त्यस्ता थुप्रो केसहरू आए यो चाहिँ जनताले पनि बुझिदिनु पऱ्यो कि हामीले यिनी पैसाहरू बोकेर ल्याउने लैजाने गर्नु भएन अब यहीँबाट पनि तमाम साथीहरू जानुहुन्छ उहाँहरूलाई हामीले यहीँ नेपालमै पैसा छोड्नुहोस् दिल्लीमा व्यवस्थापन गर्छौँ इलाजको लागि जरुरत छ हामीले व्यवस्थापन गरिदिन्छौँ पैसा उहीँ गरिदिन्छौँ यहीँ छोड्नुहोस् किन बोकेर हिँड्नुहुन्छ बोर्डरमा जाँदा नेपाली करेन्सीको साथ पक्रिन भने फेरि तपाईँलाई जेल हुन्छ तपाईँको मान्छे अलरेडी बिमारी छ यिनी चिजहरूलाई हामी सबैले बुझिदिन पनि पऱ्यो अब यो भाडा दरको कुरा गरौँ हजुर नेपालमा को त हरेक डिसिसनको भाडा दर लगभग तोकिया छ तपाईँहरूको भाडा चाहिँ कसले तोक्ने हो आफै तोक्ने हो अहिले हामीले एसोसिएसन बनाइसकेपछि एसोसिएसनले तोक्ने गरिया छ यसभन्दा पहिला आफै लिने गरिया थियो अराजीको छुट्टै थियो गुल्मीको छुट्टै थियो प्युठानको छुट्टै थियो काठमाडौँ छुट्टै अलग अलग थियो रेटहरू र अहिले चाहिँ एसोसिएसनले गर्ने भनेर हामीले पनि एसोसिएसन खोलेको थुप्रो भएको छैन विगत अहिले थोरै समय पहिलेबाट सुरु गरे हो त्यही भएर त्यसलाई व्यवस्थापन हामी गर्दैछौँ भाडा दर एउटै रहोस् भनेर अब एकजना नेपाली तपाईँहरू त दिल्लीमा मात्रै सेवा होला होइन भारतका त धेरै खालका प्रान्त र सहरहरू छन् त्यहाँ पनि सेवा दिनका लागि चाहिँ तपाईँहरूको एसोसिएसनबाट त्यस्तो व्यवस्था हुन्छ अहिले हामीले पहिला दिल्ली हामीले जहाँबाट काम स्टार्ट गऱ्यौँ त्यसलाई फोकस गर्दैछौँ ट्राभलहरू बम्बईमा पनि छ इन्दोरमा पनि छ राजस्थानमा पनि छ देहरादुनमा छ हरेक सिमला छ चण्डीगढ छ सबै जग्गा छ र त्यहाँको पहिला आफ्नो घर बनाइसकेपछि अगाडि चाहिँ त्यसैलाई निरन्तरता दिँदै अरू अरू साथीहरूलाई पनि जोड्ने प्रक्रियामा अरू ट्राभल साथीहरूलाई जोडेर सबै जग्गाबाट एउटै खाले
वातावरणमा र एउटै खाले रेड दरमा डिस्टेन्सको आधारमा रेड दर कायम गर्ने गरी उठाउँ भन्ने हो र अर्को कुरो तर रेड त हरेक गाडीको फरक फरक देखिन्छ अनि त्यसमा यस्तो छ अझै पनि भने नि त इन्डियामा 2000 रुपैयाँमा एउटा ट्राभल एजेन्सी दर्ता हुन्छ नेपालमा एउटा ट्राभल एजेन्सी दर्ता गर्नलाई कमसेकम 25-30 लाख रुपियाँ लाग्छ 2000 रुपियाँमा दर्ता गर्यो अनि 100-100 रुपियाँ 200-200 रुपियाँ कमिसन खाएर बेच्यो उसले गाडी लगाउने क्षमता हुँदैन अनि जो गाडी लगाइराखेका ट्राभलरहरू पनि छन् उनीहरूमा के भयो भन्दा 45 सिटर एउटा गाडी लगाउनुहुन्छ भने 30 जना तपाईँसँग भयो अब 15 जनाको अभाव छ अनि त्यो त्यो मान्छे चाहिँ खरिद गर्नेतिर लाग्छ त्यो अशक्त प्रतिस्पर्धा त्यहाँनिर आएर पर्छ यसको रोकथाम चाहिँ हामीलाई गर्न अनिवार्य छ र फेरि अर्को कुरो हामीले रेड दरको कुरा गर्दा हामीले एउटा सामान्य रूपमा कृष्णनगरबाट अराँची जाने 96 किलोमिटर त्यसको भाडा भनेको अहिले 500 रुपियाँ तर दिल्लीबाट कृष्णनगर आउने भनेको 800 किलोमिटर 800 किलोमिटरको तपाईँको भाडा भनेको 1600 रुपियाँ भनेपछि त हामीले यहाँभन्दा उता कम भाडामै उठाएका छौँ हिजो 70 रुपियाँ डिजल हुँदा पनि हामीले त्यही भाडा दरमा उठाउँथ्यौँ अहिले 94 रुपियाँ लिटर डिजल भएको छ इन्डियन करेन्सी त्यसमा पनि त्यही भाडामा उठाइराखेका छौँ तर इन्डियाको भूगोलको तुलना नेपालमा गर्न कसरी मिल्छ किनभने त्यहाँको पूर्वाधार त्यहाँको दर रेट त्यहाँको यातायातको सुविधा पनि त होला नि त होइन नेपालमा मिल्दैन नेपालमा अलिकति पहाडी एरिया छ त्यो हामीले बुझ्छौँ होइन त्यहाँका गाडी हुन् त्यहाँको रेलवे सेवा छ त्यहाँ त यातायात त सस्तो छ नि छ भारतमा त सस्तो छ नि नै अहिले डिटिसीहरूको पनि भाडा तपाईँले एसीमा जानुहोस् 1700 रुपियाँ छ यहीँ सुनौलीबाट दिल्ली जानुहोस् 1700 रुपियाँ एसीको भाडा छ हामीहरूले 1600 रुपियाँमा नन एसीमा ल्याएको छौँ त हामीले बुटोल त 1800 रुपियाँ पुर्याइदिएका छौँ एसीमै अध्यक्ष अब अलिकति यो सवारी साधनको दुर्घटनाको एउटा चाहिँ डरलाग्दो रूप छ अहिलेकै यो चाडपर्वमा पनि देखियो देशका धेरै ठाउँ हेर्ने हो भने दर्दनाक स्थिति गन्तव्यमा हिँडेका मान्छेहरूबाटैबाट सब बुझ्नुपर्ने एकदमै दुःख र काली लाग्दो घटना यो हामी सबैका लागि दुःखदायी घटना हो होइन यो दुर्घटनालाई जिरोकै रूपमा अथवा चाहिँ बनाउन नसकेला तर यसको न्यूनीकरणमा चाहिँ तपाईँहरू जस्ता यातायात व्यवसायीहरूको भूमिका कतिको रहन्छ अथवा त्यसमा तपाईँहरूको संवेदनशीलता कतिको छ त्यो हुनु पर्यो अब सबै ट्राभलहरूको त म भन्न सक्दैन हामीहरूले सञ्चालितमा ल्याएको इन्डियाबाट सुब्बा देवी दिउराली र नेपालबाट नमस्ते सुब्बा दिउराली प्रणाली ले एउटा चाहिँ अराँचीकै रुट बढी हेर्दै आयौँ र त्यसलाई सञ्चालनमा ल्यायौँ अराँचीको रुट हेर्ने क्रममा पश्चिमाञ्चल यातायातका बसहरू दिल्ली गए हामीहरूले तिनीहरूलाई व्यवस्थापन गरियो त्यो बिचमा कुनै एक्सिडेन्ट हुन्छ केही समस्या पर्छ भने पश्चिमाञ्चलले पनि राम्रो व्यवस्थापन गरेको हो अब यति लामो डिस्टेन्समा एक्सिडेन्ट हुँदैनन् भन्ने पनि हुँदैन अब सालमा 1-2 गाडीहरू एक्सिडेन्ट परे पनि तर मैले अहिले भने जस्तै कतिपय साथीहरूले 2000 रुपियाँमा दर्ता गरेको ट्राभलमा 100 रुपियाँ कमिसन खाएर बेच्ने साथीहरूले ट्राभलमा ताला लगाएर पनि भाग्नुभयो तर हामीहरूले त्यसलाई व्यवस्थापन गऱ्यौँ तत्काल हामीले त्यसलाई के गर्न सक्छौँ 1-2 महिनापछि इन्सुरेन्सबाट कसरी पैसा ल्याउँछ पश्चिमाञ्चलले के राहत दिन्छ भन्ने व्यवस्थापनमा हामी पश्चिमाञ्चलसित सहकार्य गरेर गरियो अहिलेसम्म कुनै खाले समस्या आएको छैन तर यति लामो डिस्टेन्सका सवारी साधनहरू सञ्चालन गर्दा तपाईँहरू चालक फेर्ने अथवा दुईवटा चालक राख्ने अथवा बिचमा रेस्ट गर्ने यो गाडीको कन्डिसनको बारेमा बेला बेलामा चेक गर्ने यो ट्रेन त कम देखिन्छ नि अध्यक्ष होइन छ हाम्रोमा छ हामीहरूले बारम्बार पहिला 11-12 मोडल गाडी चलायौँ त्यसपछि 14-भन्दा उँधोको मोडल गाडी दिल्ली लैजान मिल्दैन भनेर पश्चिमाञ्चलसँग कुरा राख्यौँ उहाँहरूले पनि मान्नुभयो त्यसपछि गएर अहिले 16 मोडल भनेर बसिरहेको छ लामो डिस्टेन्समा गाडीको मोडल पनि हेर्ने कुरो हुन्छ र अहिलेको जनताले फेरि जस्तो पहाडी एरियामा चल्ने 2 साप्टे 2.5 साप्टे जो गाडीहरू हो त्यसमा बस्न चाहँदैन बस्ने एउटा जो डिस्टेन्स हुन्छ त्यो अलिकति कम हुन्छ अहिले मान्छेलाई एसी गाडी कम्फर्टेबल पुसब्याक सिट त्यो सबै व्यवस्थापन खोज्छ त्यसको लागि हामीले बारम्बार साथीहरूले जसले पनि गाडी सञ्चालनमा ल्याउनु भएको छ उहाँहरूलाई गाडी बदल्नुहोस् चलाउने हो भने
भनेर भनिरहन्छौँ। र गाडीको चालकहरूमा त हाम्रो सानो फोर्स गाडीहरूमा पनि दुईवटा चालक हुन्छ, एउटा चालकले यति लामो डिस्टेन्सको गाडी चलाउन सक्दैन। अब एउटाले चार घन्टा सुत्यो भने एउटा अर्काले चार घन्टा सुत्न पाउने व्यवस्था छ। त्यो ढङ्गको वातावरण चाहिँ हामीले सुरुदेखि गरेका छौँ। सिङ्गल हामीले कुनै गाडी दिएका छैनौँ कसैलाई पनि सञ्चालन। अब भारतमा पनि तपाईँहरू लामो समय बस्नुभयो, त्यहाँको यातायात प्रणाली र हाम्रो सिस्टम प्रणालीमा चाहिँ के भिन्नता छ? भारतको सिस्टममा तपाईँको इन्सुरेन्सहरूको तत्काल जिरो ड्याप र तपाईँको नर्मल हुन्छ। एउटा जिरो ड्यापवालाले तपाईँको बम्फर टुटे पनि, प्लास्टिकको आइटम टुटे पनि पाउँछ जिरो ड्यापमा। त्यसमा अलिकति इन्सुरेन्सको थोरै कस्टमा तलमाथिको फरक हो। र नेपालमा इन्सुरेन्स ल्याउनलाई अलिकति गाह्रो छ, हुनसक्छ हामीहरू धेरै उता बसेको भएर हामीलाई जानकारी नभएर हो कि नै सबैको हकमा त्यस्तो देखिन्छ। नेपालमा इन्सुरेन्स ल्याउन अथवा यो पश्चिमाञ्चलले आफ्नो एउटा प्रणालीभित्रै एउटा इन्सुरेन्स कम्पनीलाई हायर गरेर राखेर अथवा उसले गर्नु कुरो अलग हो, बाँकी यातायातहरूको उसमा गाडी सडिरहेको इन्सुरेन्स नपाएको मैले बारम्बार देखेको छु। यो समस्याको विषय हो, बिल्कुल हो, किनभने लगानी लगाउने मान्छेले अब अहिले 20 लाख रुपियाँ लगानी लगाएर सामान्य मान्छेले काम गरेका छ ऋणधन गरेर, र त्यो गाडी एक्सिडेन्ट भइदिन्छ भने त्यो इन्सुरेन्सबाट कुनै मेकअप भएन भने त त्यो डुब्यो, त्यो दोबारा उठ्न सक्दैन। हुन त भारतमा राज्यले नै यातायातको धेरै जिम्मा लिएको देखिन्छ, होइन? सरकारी मातहतको रेलवे पनि, बस पनि त्यस्तो देखिन्छ, तर नेपालमा त सबै निजी क्षेत्रले नै धानेको स्थिति छ। केही साझा बसहरूको प्रयास गरियो, त्यो पनि त्यति प्रभावकारी हुन सकेन। तर निजी क्षेत्रले चलाउँदाखेरि अलि मोनोपोली गरेको, सिन्डिकेट लागु गरेको पनि चर्चा चाहिँ चल्छ नेपालमा। तपाईँहरूको अनुभवले के भन्छ? सिन्डिकेटले अलिकति हिजो बिहान दादागिरीहरू थियो, मैले पनि धेरै समयसम्म भुक्तिएको, हामीहरूले गाडी यता ल्याउन नपाउने अरे, उता लैजान नपाउने अरे, सिन्डिकेटले रोकथाम गरियो। अब राज्यले होइन कि हाम्रो निजी क्षेत्रले गरायो, र अहिले प्रणालीमा परिणत भएर पनि कतिपय ठाउँमा छ, होइन हामीले दिँदैनौँ, त्यसलाई चल्न दिँदैनौँ, यता आउन दिँदैनौँ, यस्तो प्रक्रिया अझै पनि छ। तर त्यति डराउनु पर्ने खासै ऊ छैन, सबैले बुझ्ने भने आफ्नो प्रणाली कर तिरेर सबै व्यवस्था आफै गर्न सकिन्छ भने निजी क्षेत्रले आफै गरेको व्यक्तिले पनि गर्न सक्न पाउनु पर्यो, र गरेको पनि छ, सुरुवात भएको छ भएको छ। अब अन्त्यमा यो जुन यातायात क्षेत्रको तपाईँहरूको अनुभव छ, काम गरिरहनु भएको पनि छ, यहाँबाट भारतको दिल्ली तपाईँहरूको सेवा छ, हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरूलाई चाहिँ तपाईँले यो अवसरमा के भन्न चाहनुहुन्छ कि यातायातको यो यो सुविधाका सन्दर्भमा? दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँहरू कुनै पनि ट्राभलमा यात्रा गर्दा जुनसुकै ट्राभलबाट पनि टिकट बनाउनुहुन्छ, त्यसको गुणवत्ता एकपटक बुझिदिनुहोस्। त्यसले दुवैतिर कर तिरेको छ कि छैन, वैधानिक हो कि होइन, त्यो विषयमा खासै चासो लिएर र तपाईँ यात्रा गर्दा तपाईँको गाडीमै चलानी सिट नाम उमेर सहितको बनेको छ कि छैन, इनकेस भोलि बिहान तलमाथि हुँदा केही प्रुफहरू हामीसँग हुनु पर्यो। टिकटहरू अहिले कतिपय ठाउँमा थुत्नुपर्ने हुन्छ, दिँदैनन् टिकट, दिँदैनन् धेरै जसो। कमसेकम तपाईँको एउटा यात्राको ट्राभलिङ पास जो छ, नाम लिस्ट भन्छ, त्यो अनिवार्य रूपमा हुनु पर्यो। तपाईँको एज, तपाईँको नाम, परिपक्वता खुलेको भएको हुनु पर्यो, एउटा यात्रुको बिमा पनि हुनु पर्यो अनि साथमा फेरि यात्रुगणहरूलाई हामीले के अनुरोध पनि गरेका छौँ भने, अहिले विगत 18-20 वर्षदेखि म यो लाइनमा जुडिएँ र जो कर्का मर्कामा परेका छ, आज इन्डिया गयो, भोलि घरमा बुवामा अथवा छोरछोरीको कसैको मृत्यु भयो, उसँग आउनलाई पैसा छैन, अथवा कोही पीडित भयो, बिमारी छ, त्यस्तो साथीहरूले कुनै सङ्घ संस्थाको लेटर लिएर आउनुहोस् अझ राम्रो। होइन भने त्यत्तिकै पनि हामीहरूले अबको सालमा कमसेकम पनि 100 फ्रीमा बोकेका छौँ र अगाडि पनि निरन्तरता दिन्छौँ यसलाई। त
तपाईले ढुक्क भएर आउन सक्नुहुन्छ जसलाई पैसा छैन भने पनि तपाईहरुलाई सम्पर्क गर्यो भने गर्दिन्छ गन्तव्यमा पुर्याइदिने काम चाहिँ गर्छौ बिल्कुल हाम्रो एउटा यो सेवामूलक हुन त एउटा यो व्यवसायिक उ हो तर सेवामूलक उत्तरदायित्व अन्तर्गत यो काम चाहिँ तपाईहरु गर्नु भएको छ हजुर एकदमै राम्रो महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हामीसँग आइदिनु भयो र यो तपाईको आफ्नो अनुभव र यो यातायात क्षेत्रका हाम्रो नेपाल र भारतका यी अभ्यासहरू का सन्दर्भमा कुराकानीका लागि आफ्ना म धारणाहरू राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले यतिन्जेल कुराकानी गऱ्यौँ नमस्ते सुपा देउराली यातायात प्रणालीका अध्यक्ष जो लामो समयदेखि यातायात क्षेत्रमा नेपाल र भारतमा अनुभव हासिल गर्नुभयो दिलबहादुर खत्री उहाँसँग गरिएको यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते